सो गाइज ब्याक टु द न्यू भिडियो एन्ड आजको टपिक सिम्पली के छ भने होइन हाउ क्यान यु गेट फ्री फायर डायमन्ड फर फ्री हो कि सो फ्रीमा होइन 520 डायमन्ड कसरी लिने कि फ्री फायरमा हो कि सो त्यसको बारेमा म आज भिडियो बनाउन जाँदैछु कि सो टाइम वेस्ट नगर्दै म सिम्पली अब के गर्छु भने होइन म तपाईँलाई टपअप गरेर देखाउँछु कि म सिम्पली फ्री फायर ओपन गर्दैछु कि एन्ड आई डोन्ट वान्ट टु मेक भिडियो लङ होइन भिडियो लङ बनाउन होइन मलाई मन गर्दैन हो कि सो भिडियो सिम्पल होइन सानै हुन्छ हो कि सो हुन्छ भने लास्टसम्म हेरिदिनु हो कि एन्ड डोन्ट स्किप होइन यो चाहिँ कसरी होइन कि मतलब फ्रीमा कसरी गर्ने होइन त्यसको म मेथड होइन बिचमै भनिदिन्छु कि तपाईँलाई हो कि लास्टतिर हो कि सो म यहाँनिर फ्री फायर ओपन भइसकेको छ ओके म सिम्पली यहाँ फ्री फायर डायमन्डमा क्लिक गर्छु कि डायमन्डवाला सेक्सनमा एन्ड वेट खुल्जा भाइ लेभल 51 नै छ ओके एन्ड अज यु क्यान सी भयो $4.99 ओके 520 एन्ड म सिम्पली होइन $4.99 मा क्लिक गर्छु ओके एन्ड अज यु क्यान सी भयो पेमेन्ट गेटवे लोड हुँदैछ लोड भइसक्यो डलर ट्याक्समा म क्लिक गर्छु एन्ड अज यु क्यान सी भयो वान सेकेन्ड $0.04 ओके सो $5 को सामने होइन $0.04 केही छैन कि यदि तपाईँले पे गर्नुपर्छ कि 520 डायमन्ड फ्रीमा लिनको लागि हो कि यदि तपाईँ यो यति पे गर्नुहुन्न भने होइन तपाईँको डायमन्ड पर्चेस हुँदैन कि र यो $5 को सामनेमा होइन यो $0.04 केही छैन कि यदि तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ हो कि यसको लागि डोन्ट वरी एन्ड अज यु क्यान सी भयो मेरो यहाँ डलर कति छ गुगल प्ले ब्यालेन्स अहिले कति छ $0.00 हो कि सो यहाँनिर मेरो $0.04 पेमेन्ट गर्नको लागि म एउटा कार्ड एड गर्दैछु कि यो भिजा कार्ड एन्ड अज यु क्यान सी भयो मैले स्विच गरिसकेको छु एन्ड देन त्यसपछि म सिम्पली बाईमा क्लिक गर्छु ओके वेट यहाँनिर पासवर्ड आक्स गर्दैछु कि म सिम्पली पासवर्ड हाल्छु ओके वेट एन्ड मैले पासवर्ड हालिदिइसकेको छु एन्ड अज यु क्यान सी भयो प्रोसेसिङ एन्ड cancel and as you can see over here payment successful required authentication for purchases okay म यस अलवेजमा क्लिक गर्छु एन्ड ओके एन्ड एज यु क्यान सी over here होइन मैले फ्री फायर डायमन्ड फ्रीमा लिएको हो कि 520 डायमन्ड फ्रीमा मतलब फ्रीमा नै भनौँ होइन $0.04 होइन केही छैन कि $5 को सामने हो कि एन्ड पेमेन्ट सक्सेसफुल आइटम प्रडक्ट्स विल बी एडेड टु यो एकाउन्ट सर्टली